बुधबारका लागि बोलाइएको काङ्ग्रेस केन्द्रीय समिति बैठकका एजेन्डाका विषयमा सहमति हुन नसक्दा बैठक नै स्थगित भएको हो। जारी केन्द्रीय समिति बैठकमा 14 महाधिवेशनको कार्यतालिका समेत एजेन्डाको रूपमा राख्नुपर्ने माग संस्थापन इतरका नेताहरूले गरेपछि बैठक बस्न सकेन। गत मङ्सिर 26 गतेदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठक बुधबारसहित 3 पटकसम्म स्थगित भएको छ। भातृ सङ्गठनको नेतृत्व चयन, विभागको संख्या बढाउने लगायतका विषयमा पार्टीभित्र मतान्तर बढ्दै गएपछि सहमतिका लागि भन्दै बैठक स्थगित गरिएको हो। सम्भव भएसम्म सबैका भावनालाई गाँसेर पार्टीभित्र उत्पन्न फरक मतहरूलाई पनि समन्वयमा लिएर अनि निर्णयमा पुग्नु सर्वोत्तम हुन्छ भन्ने मान्यताका साथ हामी सहमतिको खोजीकै क्रममा छौँ। त्यो सहमतिको नजिक पुग्दै गरेको बेलामा सहमति भइसकेरै बैठक बस्नु उचित हुन्छ भन्ने सोचका साथ केन्द्रीय कार्य समितिको आजको बैठक हामीले स्थगित गरेका छौँ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले केन्द्रीय समिति बैठकको एजेन्डाका रूपमा 14 महाधिवेशनको कार्यतालिका समेत राख्न माग गरेपछि सभापति शेरबहादुर देउवा पक्ष लचक बनिसकेको छ। तर सुरुमा महाधिवेशनको कार्यतालिका प्रमुख एजेन्डा बनाएको पौडेल समूह अहिले भने भातृ संस्था र पार्टीको विभागमा समेत भागभण्डा हुनुपर्ने माग राख्न थालेको छ। वरिष्ठ नेता पौडेल पक्षसँग निरन्तर संवाद भइरहेको र बिहिबारसम्म सहमति हुने भन्दै शुक्रबारका लागि बोलाइएको बैठक स्थगित गरिएको हो। पार्टीको 14 महाधिवेशनको कार्यतालिका, नेपाल विद्यार्थी सङ्घको नयाँ कमिटी, तरुण दलको समयावधि सकिए पछाडि थप गरिने 6 महिनाको समयावधिलाई अनुमोदन र पार्टीको विभागहरूको सङ्ख्यात्मक र संरचनात्मक परिमार्जन, यी 4 विषयमा चाहिँ छलफल भइरहेका छन्। यदि यो बाहेक अन्य विषयहरू पनि हामीसँग छन् जुन विषयहरू अहिले छलफलको क्रममा अघिल्तिर आएका छैनन्, तर ती विषयहरू पनि अन्य विषयहरू पनि जे छन् ती सबैलाई पनि समाविष्ट गरेर अगाडि बढ्नु उचित हुन्छ भन्ने सोचाइका साथ बैठक स्थगित गरिएको छ। नर्सरी सङ्गठनका रूपमा लिने नेपाल विद्यार्थी सङ्घको मूल नेतृत्व देउवा पक्षले लिने र अन्य पदाधिकारी संस्थापन इतरका नेताहरूलाई दिने गरी छलफल भइरहेको काङ्ग्रेसले जनाएको छ। त्यसबाहेक पार्टीमा महत्त्वपूर्ण विभागमा समेत भागभण्डा गरी सहमतिपूर्वक सबै निर्णय गर्ने काङ्ग्रेसका नेताहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ।